नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना रोकथाम तथा उपचारमा स्वास्थ्य मन्त्रालय मार्फत 6 अर्ब 81 करोड निकासा, हाई डिपेन्डेन्सी युनिटका लागि 3 अर्ब 25 करोड। अर्थतन्त्र पुनरुत्थानका लागि निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार। सहुलियतका कार्यक्रम कार्यान्वयन गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। सरकारले निर्देशन दिए पनि कोरोना बिमा रकम भुक्तानी गर्न बिमा कम्पनीले गरे आनाकानी, तथ्याङ्क समेत लुकाइयो। बिमा रकमबाट बेहोरिनेछ। राष्ट्रिय सभामा मनोनित वामदेव गौतमलाई मन्त्री बन्न बाटो खुल्ला। सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। शेयर बजारमा नेप्से परिसूचक 1700 भन्दा माथि। नेप्से 28.89 अङ्कले बढ्यो। 4 अर्ब भन्दा बढीको कारोबार। हङकङमा 4 सांसदलाई कारवाही गरिएको विरोधमा प्रजातन्त्र पक्षधर सांसदहरू एकजुट। दिए सामूहिक राजीनामा। र भारतको बिहारमा सत्तारूढ गठबन्धन विजयी। सरकार गठनका लागि एनडीएमा कसरत सुरु। नयन, कोरोना संक्रमणको जोखिम यथावत नै रहेका कारण सावधानी अपनाउनु पर्ने देखिएको छ भने सुरक्षित रहनका लागि आग्रह पनि गर्न चाहन्छौँ हाम्रा दर्शकहरूलाई। अवश्य पनि प्रभा, जसरी अहिले काठमाडौँ उच्च जोखिममा रहेको छ भने सरकारले जुन कोरोना परीक्षण र उपचारको शुल्क लिने बताइरहँदाखेरि आज भने फेरि यो निर्णय फेरिएको छ। कोरोनाको उपचार र परीक्षणको जुन शुल्क नलिने, निःशुल्क गर्ने निर्णय गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 2569 संक्रमित थपिएसँगै संक्रमितको संख्या 2,02,329 पुगेको हो। देशभरका प्रयोगशालामा 10,081 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा उनीहरूमा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 1,261 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81 जनामा संक्रमण पुष्टि भएको हो। आज प्रदेश 1 मा 43, प्रदेश 2 मा 43, बागमती प्रदेशमा 289 संक्रमित थपिएका छन्। त्यस्तै गण्डकीमा 287, लुम्बिनीमा 105, कर्णालीमा 13 र सुदूरपश्चिममा 329 जनामा संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 38,912 रहेको छ। तीमध्ये 28,393 जना होम आइसोलेसनमा र 10,519 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये गम्भीर अवस्थामा रहेका 382 जनाको सघन उपचार कक्षमा र 95 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,666 कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,62,243 पुगेको छ। नेपालमा निको हुनेको दर 81.2% रहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 1,109 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 15,74,295 वटा नमुना पीसीआर विधिबाट परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,174 पुगेको छ। सरकारले कोरोनाको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निःशुल्क गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार आयोजित पत्रकार सम्मेलनमा कोरोनाको लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निःशुल्क गर्ने निर्णय भएको बताएका छन्। उनले यस्तै कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण र उपचार व्यवस्थापनमा चालु आर्थिक वर्षको हालसम्म 6 अर्ब 81 करोड 59 लाख 6 हजार रकम निकासा भएको समेत जानकारी दिएका छन्। नेपाल सरकारले कोभिड-19 को परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा
कोभिड-19 का लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार निःशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। विनियोजित रकम मध्ये हाई डिपेन्डेन्सी युनिटका लागि 3 अर्ब 25 करोड समेत समावेश गरिएको उनको भनाइ थियो। उक्त रकम मध्ये प्रयोगशाला तथा परीक्षण व्यवस्थापनमा 1 अर्ब 12 करोड 40 लाख, संक्रमित व्यवस्थापन कन्ट्र्याक्ट ट्रेसिङ जोखिम भत्ता बापत 1 अर्ब 14 करोड 29 लाख 6 हजार र आइसियु भेन्टिलेटर र अस्पताल सुदृढीकरणमा 1 अर्ब 29 करोड 90 लाख रकम निकासा गरिएको डाक्टर गौतमले जानकारी दिएका छन्। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाई अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताएका छन्। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्र बिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताएका हुन्। उनले निजी क्षेत्र बिना कोभिडले सिर्जना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रको पुनरुत्थान, रोजगारीका अवसर सिर्जना र उत्पादन बढाउन सम्भव नभएको बताए। मेरो कोसिस के रहन्छ भन्दाखेरि निजी क्षेत्रका साथीहरूको मनोबल उठाउने, आत्मविश्वास बढाउने र तपाईहरुलाई यो प्रतिकूलताका बीचमा पनि आफ्ना व्यवसायलाई चाहिँ सुचारू गर्न, आफ्ना कारोबारलाई सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ आफ्नो ठाउँबाट योगदान दिनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न तपाईले सक्नुहोस्। त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने सरकारको सोच यो छ। अर्थमन्त्री पौडेलले सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा नगएको सम्बन्धमा पनि आफ्नो ध्यान केन्द्रित भएको बताए। उनले सरकारले घोषणा गरेको पुनर्कर्जा तथा विभिन्न प्याकेजहरू कार्यान्वयनको चरणमा रहेको पनि जानकारी दिए। भेटमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्वका दरहरू घटाउन माग गरे। हाम्रो डब्ल्युटिओको अनुसार पनि यो कारोबार मूल्य हुनुपर्छ। हामीले जति हो त्यो कारोबार मूल्य भएपछि मात्रै, नभए हाम्रो उहाँ किताब छ, ढड्डामा छ, मैले 100 रुपियाँमा ल्याएको भने ढड्डामा 50 भने 50मै छुटाउनु पर्ने, मैले 100 रुपियाँमा ल्याएको छु ढड्डामा 150 भयो भने 150मै छुने। हामीले 100 रुपियाँमा ल्याएको 100 रुपियाँमा छुटाउनु हुनु पर्यो। र हाम्रो डब्ल्युटिओको र हाम्रो भ्याटको सिद्धान्त अनुसार भन्सारको दरबन्दी घटाउँदै जानुपर्ने। व्यवसायीहरूले करको दर उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानहरू अवैध रूपमा आयात हुने गरेको बताए। उनीहरूले भन्सार दर, राजस्व, मूल्य अभिवृद्धि कर लगायतका करका दरहरूमा सुधार आवश्यक रहेको पनि बताए। सरकारले कोरोना संक्रमण पुष्टि भएका व्यक्तिले बिमा रकम दावी गरेको 1 साताभित्र भुक्तानी दिन दिएको निर्देशन पालना गर्न बिमा समिति र बिमा कम्पनीहरूले अझै अटेर गरिरहेका छन्। बिमा समिति र कम्पनीले कति व्यक्तिले कोरोना बिमा गरे र कतिले भुक्तानी पाए भन्ने तथ्याङ्क समेत दिन आनाकानी गरिरहेका छन्। मन्त्री बनेको केही दिनमै अर्थमन्त्री विष्णु पौडेलले बिमा समिति र बिमा कम्पनीका प्रतिनिधिलाई मन्त्रालयमा बोलाएर पीसीआर पोजिटिभ आएका बिमितलाई 1 साताभित्र बिमा बापतको रकम दिन निर्देशन दिएका थिए। तर अर्थमन्त्रीको निर्देशन र पीसीआर परीक्षण रिपोर्टका आधारमा कोरोना बिमाको दाबी भुक्तानी पाइने नीतिगत व्यवस्था भए पनि बिमितले दाबी गरेको महिनौं बितिसक्दा समेत भुक्तानी पाउन सकेका छैनन्। नियामक निकाय बिमा समितिले प्रभावकारी नियमन गर्न नसक्दा सरकारले दिएको निर्देशन पालना हुन नसकेको हो। नेपालमा 1 जनामा कोरोना संक्रमण पुष्टि हुँदा करोडौं रकम उठाएका बिमा कम्पनीहरूले हाल लाखौं नेपालीलाई कोरोना पुष्टि भइसकेको छ भने हजारौं दाबी परेको छ। त्यसैले मापदण्ड पुगेका बिमितलाई यथाशीघ्र दाबी भुक्तानी दिनुपर्ने हो। तर बिमा कम्पनीहरूले उल्टै सूचना निकालेर भुक्तानी दिन ढिलाइ हुने बताउँदै आएका छन्। 1 महिना अघिसम्म करिब 6000 जनाको दाबी परेको थियो। त्यसमध्ये 1029 वटा दाबी भुक्तानी भएको थियो। यो करिब 16% हो भने 84% दाबी भुक्तानी हुन सकेको थिएन। हाल केही पहुँचवाला बाहेक पीसीआर गरेका अधिकांश बिमितले दाबी गरेको भुक्तानी पाएका छैनन्। परेको दाबीको तुलनामा निकै कम मात्र भुक्तानी भएपछि बिमा समिति र बिमक संघको मिलेमत्वमा कोरोना बिमाको तथ्याङ्क लुकाइएको छ।
हरेक दिन तथ्याङ्क सार्वजनिक गर्ने बीमक सङ्घ र समितिले पछिल्लो 1 महिना यता तथ्याङ्क सार्वजनिक गरेका छैनन्। बीमा समितिले कम्पनीहरूबाटै तथ्याङ्क नआएको बताएको छ। करिब 84% को दाबी भुक्तानी नभएको अवस्थामा चौतर्फी विरोध हुने भएपछि खास गरी सञ्चार माध्यमलाई तथ्याङ्क नदिने सहमति समिति र बीमक सङ्घले गरेका हुन्। कोरोना बीमा मापदण्ड 2077 मा आवश्यक कागजात पुगेका बीमितले बढीमा 7 दिनभित्र भुक्तानी पाइसक्नु पर्ने प्रावधान छ। तर अनेक बहानामा बीमा कम्पनीहरूले भुक्तानी दिन आनाकानी गरिरहेका छन्। पछिल्ला सातामा बीमा कम्पनीहरूले कोरोना बीमा गर्न इन्कार गर्न थालेका छन्। दाबी भुक्तानी बढ्दै गएपछि कम्पनीले बीमा गर्न छाडेका हुन्। प्राय बीमा कम्पनीले नयाँ बीमा गरेका छैनन्। प्रधानमन्त्री केपी ओलीले पूर्वी पहाडी जिल्ला सङ्खुवा सभा पुगेर केही आयोजनाको निरीक्षण तथा अनुगमन गरेका छन्। गत फागुनमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि काठमाडौँ बाहिर ननिस्किएका प्रधानमन्त्री ओली आज सङ्खुवा सभा पुगेका हुन्। झण्डै 7 महिनापछि उपत्यका बाहिर निस्किएका प्रधानमन्त्री ओलीले आज सङ्खुवा सभा जिल्लामा करिब 5.5 घण्टा बिताएका थिए। स्थानीय प्रशासन का अनुसार प्रधानमन्त्री ओली सडक र जलविद्युत आयोजनाको निरीक्षण अनुगमन सहित 3 वटा कार्यक्रममा सहभागी भएका छन्। साथै स्थानीय जनप्रतिनिधिसँग पनि प्रधानमन्त्री ओलीले छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले भोटखोला गाउँपालिका 1 किमाथाङकामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP को निरीक्षण, स्थानीय जनप्रतिनिधिसँग छलफल र सोही जिल्लाको च्याम्ताङमा निर्माणाधीन विराटनगर किमाथाङका सडकको समेत निरीक्षण गरेका छन्। प्रधानमन्त्री ओली अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम निर्माण स्थलको निरीक्षण र स्थानीय जनप्रतिनिधिसँग छलफल गरेर नेपाली सेनाको हेलिकप्टर मार्फत आजै काठमाडौँ फर्केका छन्। प्रधानमन्त्री ओलीको टोलीमा भौतिक पूर्वाधार मन्त्री बसन्त नेमवाङ, राष्ट्रिय सभा विधायन समितिका परशुराम नेगी, प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, चिकित्सक दिव्या सिंह शाह तथा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल सहभागी थिए। सर्वोच्च अदालतले राष्ट्रिय सभा सदस्यमा नियुक्त गरिएका नेकपाका उपाध्यक्ष वामदेव गौतमको नियुक्ति विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अन्तरिम आदेश अस्वीकार गरेको छ। सरकारले गौतमलाई राष्ट्रिय सभा सदस्यमा गरेको नियुक्ति बदर गर्न माग गर्दै परेको रिटमाथि बुधबार प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुन रोक्न अन्तरिम आदेश जारी गर्न नपर्ने आदेश गरेको हो। प्रतिनिधि सभा निर्वाचन 2074 मा बर्दियाबाट पराजित गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट असोज 1 गते सांसद मनोनित गरिएको थियो। निर्वाचनमा पराजित व्यक्ति राष्ट्रिय सभा मार्फत संसदमा पुगे पनि मन्त्री बन्न पाउने कि नपाउने भन्ने विषयमा परेको रिट अदालतमा विचाराधीन रहेका कारण गौतम मन्त्री बन्ने बाटो समेत सेकिएको थियो। अदालतको फैसलासँगै गौतमका लागि मन्त्री बन्ने बाटो खुला भएको छ। चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले चीनले नेपालको भूमि मिचेको भन्ने तथ्यहीन खबर फैलाउन नेपाली कांग्रेसका नेता लागि परेको आरोप लगाएको छ। हु इज बिहाइन्ड द Fabricated reporters provoking Nepal against China शीर्षकको खबरमा हुम्ला जिल्लासँग सीमा जोडिएको क्षेत्रमा चिनिया सेनाले नेपाली भूमि मिचेर भवन बनाएको भन्ने आरोप निराधार भएको उल्लेख छ। तथ्यहीन खबर फैलाउन पश्चिमा तथा भारतीय सञ्चार माध्यमले सहयोग गरेको उल्लेख गरिएको छ। त्यसमा भारत पक्ष ठानिएको नेपाली कांग्रेस र उसका नेताहरूले लागि परेको आरोप ग्लोबल टाइम्सको खबरमा लगाइएको छ। कर्णाली प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता तथा पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाहीले चीन विरोधी गतिविधिको नेतृत्व गरेको ग्लोबल टाइम्सको खबरमा आरोप लगाइएको छ। शाहीले हालै सीमा मिचिएको भनिएको हुम्लाको क्षेत्र अवलोकन गरी चीनले सीमा मिचेको प्रतिवेदन पार्टीमा बुझाएका थिए। नेपालमा पश्चिमा देशहरूको गतिविधि बढ्दै गएको प्रति नेपाल
नेपाली बुद्धिजीवीहरूले शंका व्यक्त गर्ने गरेको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। गैर सरकारी संस्थाहरूले पश्चिमा देशको राजनीतिक स्वार्थमा नेपालभर गतिविधि सक्रिय पारेको पनि ग्लोबल टाइम्सले उल्लेख गरेको छ। केही भारतीय टेलिभिजनहरूले नेपालको सार्वभौम सत्ता विरोधी खबर प्रसारित गरेको र नेपाल चीन सम्बन्धमा खेल्न खोजेको आरोप पनि खबरमा छ। नेपालका केही सञ्चार माध्यमहरू पनि भारत पक्षीय शक्तिको प्रभावमा रहेका र तिनीहरूले चीनले सीमा मिचेको भन्ने खबरलाई प्राथमिकता दिएको आरोप लगाइएको छ। ग्लोबल टाइम्सको सो खबरमा नेपाल ठूलो मात्रामा अदृश्य विदेशी लगानी भएको सानो देश रहेको उल्लेख छ। नयन शेयर बजारमा उत्साहजनक लहर छाएको छ र त्यस अन्तर्गत नेप्से परिसूचक 1700 अङ्कभन्दा माथि पुगेको छ। र कोरोनाका कारण केही अघि सुस्ताएको शेयर बजार अहिले आकाशिँदाखेरि यसमा लगानी गर्ने व्यक्तिहरू उत्साहित बनेका छन्। अबको क्रममा शेयरको प्रसङ्ग। शेयर बजारमा नेप्से परिसूचक 1700 अङ्कभन्दा माथि पुगेको छ। बुधबार एकै दिन 28.89 अङ्कले वृद्धि भएर 1707.67 अङ्कमा पुगेको हो। सूचकमा सुधारसँगै कारोबार रकम 4 अर्ब 9 करोड 96 लाख 4,772 रुपियाँ पुगेको छ। बुधबार 6वटा कम्पनीको शेयर मूल्य अधिकतम बढ्ने क्रममा सर्किट लागेको छ। फाइनेन्स बाहेक सम्पूर्ण सूचकमा सुधार देखिएको छ। बुधबार 101वटा कम्पनीको मूल्य बढेको छ भने 53वटा कम्पनीको मूल्यमा गिरावट आएको छ। दिनभर भएका 36,893 कारोबारबाट 195 कम्पनीका 1 करोड 25 लाख 23,651 किता शेयर किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल टेलिकमको 25 करोड 90 लाख रुपियाँको खरिद बिक्री भएको छ। सबैभन्दा धेरै व्यापार समूह 9.99% ले बढेको छ। उत्पादन तथा प्रशोधन समूह 6.21% ले बढेको छ भने निर्जीवन बीमा समूह, म्युचुअल फन्ड र अन्य समूह 4% बढीले बढेका छन्। बैंकिङ समूह पनि 1.15% ले वृद्धि भएको छ। लगानी बोर्डले 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले 3वटा जलविद्युत परियोजनाको लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत गरेको हो। बोर्डका अनुसार सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुन लागेका 77.5 मेगावाट क्षमताको घुन्सा खुला जलविद्युत आयोजनाका लागि 17 अर्ब 72 करोड 40 लाख रुपियाँ, 57 मेगावाटको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख रुपियाँ र 65 मेगावाटको दुध खोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख रुपियाँको लगानी स्वीकृत भएको बताए। खोला जलविद्युत परियोजना 77.5 मेगावाटको रन अफ रिभर स्किम जो चाहिँ ताप्लेजुङमा अवस्थित छ त्यो 17 अरब 72 करोडको र त्यस्तै 57 मेगावाट हिमचोली दोर्दी जलविद्युत परियोजना र तत्पश्चात चाहिँ 65 मेगावाटको दुध खोला जलविद्युत परियोजनाको लागि 10 अर्ब 43 करोडको चाहिँ लगानी स्वीकृत गरिएको छ। बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालित 900 मेगावाटको अरुण तेस्रो परियोजनाको पावर हाउसदेखि ड्याम साइटसम्मका लागि गठित मुआवजा अध्ययन समितिको म्याद थप गर्ने निर्णय पनि गरेको छ। यस्तै बोर्डको क्षमता अभिवृद्धि तथा संस्थागत विकासका लागि परियोजना बैंक र विभिन्न सरकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने सम्बन्धमा समेत बैठकमा छलफल भएको छ। अरुण 3 जो चाहिँ लगानी बोर्डले सहजीकरण गर्दै गरेको चाहिँ एउटा सार्वजनिक निजी साझेदारीमा सञ्चालित चाहिँ फ्ल्यागशिप प्रोजेक्ट हो 900 मेगावाटको। त्यसको चाहिँ पावर हाउसदेखि ड्याम साइटसम्मको चाहिँ पहुँचमार्गको चाहिँ मुआवजाको अध्ययन समितिको चाहिँ म्याद थप सम्बन्धित जसको कार्यदेश विगतमै तोकिएको थियो। लगानीकर्तालाई एकल बिन्दु सेवा केन्द्रद्वारा सहज र शीघ्र सेवा प्रदान गर्ने गरी स्वचालित बनाउने र नलेज म्यानेजमेन्ट पोर्टलको स्थापना गरी उपयोग गर्ने सम्बन्धमा समेत छलफल भएको बताइएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विद्युत उत्पादन सँगसँगै विद्युत खपतको आयोजना तयार पार्न समेत बोर्डलाई निर्देशन दिएका थिए।
बाराको जितपुर सिमराका बासिन्दा स्थानीय उद्योगका कारण प्रदूषण र दुर्गन्धमा जीवन बिताउन बाध्य छन्। स्थानीय शिवशक्ति घी उद्योगले फोहोर अव्यवस्थित रूपमा फाल्दा स्थानीयमा समस्या देखिएको छ। शिवशक्ति घिउ उद्योगबाट निस्कने खरानी सार्वजनिक जमिनमा अस्तव्यस्त तरिकाले फाल्ने गर्दा यो उडेर स्थानीयको घर बारीतिर जाने गरेको हो। उद्योगबाट निस्किएको खरानीका कारण जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको दलित बस्तीका बासिन्दामा स्वास्थ्य समस्या समेत देखिएको छ। खरानीका कारण खाना खान नहुने, कपडा फोहोर हुने र दुर्गन्ध लगायतका समस्या भोग्नु परेको स्थानीयको भनाइ छ। कुछ मने यति करम तब उनसे उड़ियाई तो खाना में पड़ी तब बेकार करी सब यति करी तो हावाहुरी आउँदा र अन्य समयमा समेत खरानी उडेर आँखामा पस्दा बस्तीमा आँखाका बिरामी समेत बढेका छन्। उद्योगबाट निस्कने फोहोर सिधै खोलामा मिसाउँदा बस्ती नै दुर्गन्धित हुँदा पनि उद्योगले समस्या समाधान नगरेको स्थानीयको आरोप छ। खोलामा झर्छ, खोलामा झरेपछि गाई बस्तुहरू पानी खायो भने बिमारी भएर मर्छ। त्यो भयो एउटा त्यो फ्याक्ट्रीको छाई आँखामा पर्ने, आँखा बिग्रिने, खानामा पर्ने, घरभित्र छिर्ने, त्यस्तो प्रब्लमहरू छ क्या। स्थानीयले उद्योगलाई कारबाही गर्न र दुर्गन्ध नियन्त्रण गराउन पटक पटक जिल्ला प्रशासनमा निवेदन दिएको भए पनि कुनै पहल हुन सकेको छैन। जनप्रतिनिधिले भने नगरपालिकाको समन्वयमा कारबाही प्रक्रिया अघि बढाउने आश्वासन दिएका छन्। यदि उहाँहरूले त्यसलाई व्यवस्थित गर्नु भएन भने नेपाल सरकारको 3 तहको सरकार छ, 3 तहको सरकारको नियमअनुसार कानुनअनुसार नेपालको प्रचलित कानुनअनुसार हामी अगाडि बढ्छौँ। त्यो विषयमा उद्योगपतिहरूसँग पटक पटक कुरा गरिरहेको छु त्यसलाई नियन्त्रण गर्नको लागि। यदि त्यसले नियन्त्रण गर्न सकेन भने नगरपालिकाबाट मैले नगरपालिकाबाट समन्वय गरेर त्यसलाई तुरुन्त नियन्त्रण गर्नको लागि उपायहरू अपनाउँछु। बस्तीलाई खरानी र दुर्गन्धको पीडाबाट छुटकारा दिलाएर छोड्ने जनप्रतिनिधिको आश्वासन छ। फोहोर मैला व्यवस्थापन ऐन अनुसार औद्योगिक फोहोर मैलाको व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धित उद्योगको हुन्छ, तर शिवशक्ति घिउ उद्योगले त्यसको समेत पालना गरेको देखिँदैन। इन्दीप कोइराला, बारा। मुख्य सडकमै पेट्रोलियम पदार्थ सहितका ट्याङ्करको अव्यवस्थित पार्किङका कारण धनगढी असुरक्षित बन्दै गएको छ। पार्किङका लागि जग्गा भाडामा लिए पनि उचित व्यवस्थापन हुन सकेको छैन। यो दृश्य नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी आसपासको हो। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा सडकमा लस्करै डिजेल र पेट्रोल भरिएका ट्याङ्कर छन्। बस्ती नजिकै आयल निगमको डिपो हुँदा दुर्घटनाको जोखिम बढेको छ। पेट्रोलियम पदार्थ सहितका ट्याङ्कर सडक किनारमा पार्किङ गर्दा दुर्घटनाको जोखिम बढाउनेमा सवारी चालक समेत चिन्तित छन्। धेरै गाडीहरू एउटै ठाउँमा हुन्छ हैन, अब खाली भए त ठिकै हो। अब के भन्छन् गाडी फुल भएको हुन्छ, त्यतिखेर ठोकिन पनि सक्छ, ठुलो गाडी आउँछ, आगो लाग्ने सम्भावना बढी हुन्छ। 2037 सालमा खुला ठाउँमा स्थापना गरिएको आयल निगमको सुदूरपश्चिम डिपो चारैतिर बस्ती विस्तार भएपछि धनगढी असुरक्षित भएको हो। नेपाल आयल निगम धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चटकपुरमा जग्गा भाडामा लिएको छ। साउनदेखि निगमले जग्गाको भाडा तिर्दै आए पनि व्यवसायीले भने पार्किङ स्थल छोडेर सडकमै पार्किङ गर्ने कार्यलाई निरन्तरता दिँदै आएका छन्। सम्भव भएसम्म अहिलेकै ठाउँमा नै व्यवस्थित र सुरक्षित गरेर पार्किङको व्यवस्था मिलाउने र स्थानीयले सहमति नदिए अर्को स्थानमा पार्किङ व्यवस्थापन गर्ने निगमको तयारी छ। भएको ठाउँमा अब सुरक्षित पार्किङ त्यहाँ गर्दा ठिकै हुन्छ मैले देखिरहेको छु। जस्तो घना बस्ती पनि छैन, त्यसमा अब उनीहरूलाई बनाउने प्रयास बनाएर प्रशासनिक निकायहरूसँग पनि समन्वय गरेर त्यहाँ पार्किङ गर्ने हाम्रो प्रयास छ। त्यही हो। अब त्यसपछि पनि अब त्यहाँ हुँदै भएन भने यो पार्किङलाई क्यान्सल गरेर अन्य ठाउँमा पार्किङ गर्ने व्यवस्थातिर लाग्नुपर्छ।
सुदूरपश्चिमको निगमसँग डिजेलका लागि 3 दिनसम्मको भण्डारण क्षमता रहे पनि पेट्रोलियम पदार्थ भने 1 दिन पनि ढुवानी गर्न नसक्दा अभाव हुने गरेको छ। 1 बिघा 8 कट्ठा जमिनमा रहेको सुदूरपश्चिम निगमको डिपोको कार्यालय साँघुरो छ। सडकमै ट्याङ्कर पार्किङ नगर्न अनुरोध गर्दा पनि आयल निगमले मानेको छैन। स्थानीयले अवरोध गरे पनि निगमले सोही जग्गा विगत 4 महिनादेखि मासिक 20,000 का दरले भाडा तिर्दै आएको छ। पर्वतमा तत्कालीन जिल्ला विकास समिति र संघीय कार्यालयहरूमा रहेका सवारी साधनहरू कवाडीमा परिणत हुने अवस्थामा पुगेका छन्। मुलुक संघीय संरचनामा गएपछि मर्मत सम्हार र प्रयोगको अभावमा सवारी साधन कामै नलाग्ने अवस्थामा पुग्न लागेका हुन्। तत्कालीन जिल्ला विकास समिति पर्वतका 2 ठूला सवारी साधन सहित जिल्ला स्थित कार्यालयहरूका सवारी साधन कार्यालय परिसरमै थन्किएका छन्। जिल्ला विकास समितिका 2 महिन्द्रा र ल्यान्ड क्रुजर जीप परिसरमै थन्किएका छन्। 3 वर्षदेखि मर्मत सम्भार नहुँदा सवारी साधन प्रयोग गर्न नै नमिल्ने अवस्थामा पुगेका छन्। स्थानीय तहमा नयाँ सरकार गठन भएपछि नयाँ सवारी साधन किन्ने होड चलेकाले पुराना सवारी साधन काम नलाग्ने भएका हुन्। सरकारवाला कार्यालयले भने करोडौंका सवारी साधन सञ्चालनमा ल्याउन भन्दा त्यसलाई हटाउने तयारी थालेका छन्। एउटा समस्या के छ भन्दा हाम्रो आर्थिक नियमावलीहरूले यस्ता पुराना गाडीहरूलाई लिलाम प्रोसेसमा चाहिँ लगेर त्यसलाई हटाउने प्रोसेसै एकदमै झन्झटिलो भएको हुँदाखेरि पनि यो चाहिँ समस्या भएको छ र हामीले त्यस्ता पुराना गाडीहरू चल्न सक्ने अवस्थामा छन् र थोरै खर्च गरेर मर्मत गरेर चाहिँ चल्न सक्ने अवस्था भएकोहरूले चाहिँ चलाउनुस् भनेर भनेका छौँ। संघीय संरचनामा जानु अघि जिल्ला स्थित सरकारी कार्यालयमा रहेका सवारी साधनहरू पनि अलपत्र अवस्थामा छन्। जिल्ला प्राविधिक कार्यालय, पशु सेवा कार्यालय, महिला विकास कार्यालयमा मोटरसाइकल लगायतका सवारी साधन अलपत्र अवस्थामा छन्। पुराना सवारी साधनहरू कार्यालयमा त्यत्तिकै थन्काउँदा कुरूप देखिन थालेका छन्। सवारी साधन मर्मतका लागि बजेट पनि नहुने र लिलाम प्रक्रिया पनि झन्झटिलो भएकाले समस्या भएको कर्मचारीहरू बताउँछन्। लिलाम गरेर चाहिँ प्रक्रिया पुर्याएर झन्झटिलो प्रोसेस छ लिलाम पनि हैन। लिलाम गरेर जति प्रयोग गर्ने काम लाग्ने खाले सवारी साधन तत्कालीन अवस्थामा प्रदेश सरकारहरूले लगे पनि पुराना किसिमका सवारी साधन त्यत्तिकै छाडेका छन्। यसरी राखिएका कतिपय सवारी साधनका पार्ट पूर्जा समेत चोरी भइसकेका छन्। जिल्ला समन्वय समितिले भने यस्ता सवारी साधन मर्मत गरेर सञ्चालनमा ल्याउन निर्देशन दिएको जनाएको छ। महेन्द्र जेसी, पर्वत। तिहार नजिकिँदै गर्दा ढाका टोपीको व्यापार बढेको छ। ढाका टोपी केवल शिर ढाक्ने वस्त्रको रूपमा मात्र नभएर नेपाली समाजको आफ्नै पहिचान पनि हो। त्यसैले विभिन्न चाडपर्व, विवाह, व्रतबन्ध, सभा सम्मेलनमा ढाकाको टोपी लगाउने प्रचलन छ। तिहारमा पनि ढाका टोपीको प्रयोग गरिन्छ। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन पनि छ। त्यसैले तिहार नजिकिँदै जाँदा ढाकाका टोपीको व्यापार पनि बढेको छ। सबै क्षेत्रमा कोभिडको असर परे पनि ढाका टोपीको व्यापारमा कुनै असर नपरेको व्यापारीहरूको भनाइ छ। पानीले छेक्नुपर्ने अथवा के तेलले छेक्नुपर्ने त्यसरी छेक्न नहुने भन्ने चाहिँ एउटा शास्त्रीय मान्यता भएको कारणले शिरमा टोपी लाउँदाखेरि चाहिँ एउटा दाजुभाइ, दिदीभाइ, दाजु बहिनीको नाता चाहिँ एकदम अटुट हुने भन्ने एउटा धार्मिक ग्रन्थ अनुसार त्यसरी नै चलेको हो र यो सालको तिहारमा अलि बेसी टोपी गइरहेको छ। पछिल्लो समय नयाँ पुस्ताले पनि ढाका टोपीको प्रयोग गर्ने प्रचलन बढेकाले व्यापारमा वृद्धि हुँदै गएको छ। चाडपर्व मात्र नभई विभिन्न सभा सम्मेलनमा सहभागी हुँदा समेत ढाका टोपीको प्रयोग गर्ने प्रचलनले व्यापार बढेको व्यवसायीहरूको भनाइ छ। सुपथ मूल्यमा दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने उद्देश्यले काठमाडौँको मैतीदेवी चोकमा नेचर सुपरमार्केट सञ्चालनमा आएको छ। व्यावसायिक क्षेत्रमा 3 दशक लामो अनुभव सँगालेका व्यवसायीहरूको नेतृत्वमा सुपरमार्केट सञ्चालनमा आएको हो।
उपभोक्ताको सन्तुष्टि हाम्रो दायित्व नाराका साथ काठमाडौँको मैतीदेवी चोकबाट नेचर सुपरमार्केटले व्यावसायिक यात्रा सुरु गरेको छ। बजारको माग र आम उपभोक्ताको आवश्यकताका अनुसार गुणस्तरीय खाद्यान्न तथा ग्रोसरी सामानहरू उपलब्ध गराउने उद्देश्यले सुपरमार्केट सञ्चालनमा आएको हो। मैतीदेवी चोकबाट हामीले ओपनिङ गरेको छौँ। अब हाम्रो 3 महिनाभित्रमा एरिया हामीले चोइस गरिसक्यौँ। 3 महिनाभित्रमा 3वटादेखि 4वटा ब्रान्च हाम्रो ओपनिङ हुन्छ। यो वर्ष हामीले 7 देखि 8वटा ब्रान्च ओपनिङ गर्छौँ। बजार व्यवस्थापन तथा गुणस्तरीय उत्पादन बिक्री वितरणको लामो अनुभव र अभ्यासमा संलग्न व्यक्तिको संलग्नतामा सुपरमार्केट सञ्चालनमा आएको हो। सुपरमार्केटमा प्रतिस्पर्धात्मक विश्व बजारमा उपभोक्ताको मागलाई ध्यानमा राख्दै पूर्ण पारिवारिक वातावरणमा गुणस्तरीय सेवा उपलब्ध हुने सञ्चालकको भनाइ छ। सुपथ मूल्यमा दैनिक उपभोग्य तथा ग्रोसरी सामान सुपरमार्केटमा उपलब्ध छन्। सुपरमार्केटले उपभोक्ताको सहजताका लागि होम डेलिभरीको सुविधा समेत उपलब्ध गराएको छ। अनलाइनको माध्यमबाट सामान अर्डर तथा भुक्तानी गर्न सकिने व्यवस्था पनि छ। सुपरमार्केटले उपत्यकामा रहेका होटल, रेस्टुरेन्ट, होस्टेल, क्याटरिङ, क्यान्टिन, खुद्रा पसल लगायतका क्षेत्रहरूमा सुपथ मूल्यमा सामान उपलब्ध गराउने लक्ष्य राखेको छ। मूल्यमा एकरूपता कायम गर्दै उपभोक्ताको आवश्यकता र माग अनुसार सहरदेखि गाउँसम्म गुणस्तरीय सामानहरू बिक्री वितरण गर्ने सुपरमार्केटको दाबी छ। नेचर सुपरमार्केटमा जति पनि उपभोक्ताहरू आएर खरिद गरिदिनुहुन्छ उहाँहरूलाई 1 महिनाको लागि विशेष छुट लगायत उहाँहरूलाई होम डेलिभरीको पनि व्यवस्था गरेका छौँ। आम उपभोक्ताहरूलाई हामीले नेचर सुपरमार्केटबाट जति पनि हामी सामानहरू डेलिभर गर्छौँ त्यो सामानमा हामी सर्वसुलभ र गुणस्तर रूपमा उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्धता पनि आम उपभोक्ताहरूलाई म राख्न चाहन्छु। उद्घाटनको अवसरमा सुपरमार्केटमा पुगेका ग्राहकहरूले पनि सेवा सुविधा राम्रो रहेको प्रतिक्रिया दिएका छन्। उनीहरूले अन्य स्थानमा भन्दा नेचर सुपरमार्केटमा सहुलियत दरमा सामान पाइएको बताए। धेरैवटा अफरहरू पनि राख्नु भएको छ जनक सरहरूले। उहाँहरूको आफ्नो ग्राहकको अफर भन्नु भनेकै उहाँहरूको चाहिँ एउटा सुरुवाती राम्रो खालको काम हो। यो जुन तिहारको आगमनसँगैको यो एउटा नयाँ आएको नेचर सुपरमार्केटले एकदमै सबै अब कन्ज्युमरहरूको हैन चाहिँ मन जित्न सकोस्, ग्राहकहरूको मन जित्न सकोस्, यसले राम्रा सामानहरू बिक्री गरोस् र यसको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। नेचर सुपरमार्केटले 1 वर्षभित्रमा काठमाडौँ उपत्यकामा 10वटा शाखा विस्तार गर्ने लक्ष्य राखेको छ। 5 वर्षभित्र काठमाडौँ उपत्यकामा 30 देखि 40वटा शाखा विस्तार गर्ने उद्देश्यले काम भइरहेको सञ्चालकको भनाइ छ। काठमाडौँ उपत्यकापछि देशका प्रमुख शहरहरूमा नेचर सुपरमार्केटको शाखा विस्तार गर्ने उद्देश्य राखेको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। महामारीले हाम्रो शिक्षालाई उथलपुथल गरिदिएको छ। परीक्षा हुन सकेको छैन, पढाइ अगाडि बढेको छैन। कक्षा 12 को परीक्षा, दियो बनाउँदै कलिला हातहरू। बल्ल बल्ल आगामी मङ्सिर 9 देखि 16 गतेसम्म कक्षा 12 को परीक्षा हुन लागेको छ। 12 कक्षाको अन्तिम परीक्षा सधैँ वैशाखमा हुने गर्थ्यो, तर यो वर्ष भने कोभिड-19 महामारीका कारण परीक्षा कहिले हुने भन्ने कुरामा टुङ्गो लगाउन निकै गाह्रो भइरहेको थियो। तर भर्खरै सरकारले कक्षा 12 को परीक्षा मङ्सिर 9 गते हुने भनेर भनेपछि बालबालिकामा कतै डर त कतै उत्साह छाएको छ। यसमा म उत्साहित छैन, किनभने यो समयमा हामीले त्यस बेलाको सबै कुरा सबैलाई आउँछ भन्ने हुँदैन र कोभिडका कारण सब कोही त झन् पढ्न मन नलागेको पनि हुन्छ। पहिलाको जस्तो हामीमा पढ्ने बानी पनि छैन र कन्फिडेन्ट पनि एकदमै लो भइरहेको छ। त्यसले गर्दा मलाई डर पनि लागिरहेको छ। साथै कोभिड-19 को कारणले गर्दा हाम्रो करियरमा एकदमै असर परिरहेको छ। आगामी मङ्सिर 9 गतेदेखि 16 गतेसम्म हुने परीक्षामा विद्यार्थी जहाँ छन् त्यहीबाट परीक्षा दिने व्यवस्था मिलाउनु पर्ने निर्देशन सरकारले दिए पनि प्राय विद्यालयले होम सेन्टर बनाएरै परीक्षा लिने निर्णय गरिरहेको छ। कोभिड-19 को जोखिममा होम सेन्टरमा गएर परीक्षा दिन विद्यार्थीहरूमा पनि डर उत्तिकै रहेको छ।
यस्तो पेन्डेमिक कन्डिसनमा एक्जाम दिँदा कसैलाई कोभिड छ र कसैलाई छैन भन्ने थाहा हुँदैन र हाम्रो जस्तो नेपाल देशमा त झन् कोभिडको उपचार हुन पनि गाह्रो छ। आई होप सरहरूले कलेजले चाहिँ अब प्रिभेन्टिभ मेजर्सहरू चाहिँ सबै अपनाउने छ र हामीलाई चाहिँ अब हाम्रो जुन डर हामीसँग हुन्छ नि कोभिड-19 यस्तो महामारीको बेला पनि हामीले फिजिकल्ली गएर एक्जाम दिनु परेको छ, त्यसलाई चाहिँ त्यो डरलाई चाहिँ अलिक घटाउने छ भन्ने लाग्छ। तोकिएको परीक्षा अवधिमा कक्षा 12 का विद्यार्थीहरूमा कोरोना पोजिटिभ देखियो भने त्यस्ता विद्यार्थीलाई रिपोर्टको आधारमा पछि छुट्टै परीक्षा लिने पनि व्यवस्था मिलाइएको छ। तिहार दीपहरूको पर्व हो। यो पर्वमा भक्तपुरका कुमाले परिवारमा बिहाई नभाइ छ। यस्तो बेलामा बा-आमालाई सहयोग गर्दैछन् दुई दाजुभाइ। सुसन र सुसल दुई दाजुभाइ तिहारको लागि दियो बनाइरहनु भएको छ। अहिले विद्यालय नलागेकाले उहाँहरू दुवैजना फुर्सदको समय सदुपयोग गर्न चर्खामा माटो हालेर बिस्तारै दियोको आकार दिँदै हुनुहुन्छ। तिहारको लागि अति आवश्यक दियो पाला लकडाउनको समय सदुपयोग गर्दै दिनकै बनाइराखेको छु। तिहारको समयमा सबैको घर उज्यालो पार्न बजारमा दियोको माग निकै नै धेरै हुन्छ। त्यही भएर नजिकै गरेको तिहारको लागि धेरैभन्दा धेरै दियो बनाउन कोसिस गर्दै हुनुहुन्छ सुसन र सुसल। भक्तपुरका यी प्रजापति दाजुभाइका माटोको भाँडा बनाउने पुर्ख्यौली पेसा हो। पुर्ख्यौली कामलाई अघि सारेको भन्दै उहाँहरूको बुबा पनि निकै खुसी हुनुहुन्छ। लकडाउनको समयमा छोराले काम सिक्दै पाला बनाउँदै समयलाई सदुपयोग गर्दै काम सिक्यो। सुसन र सुसलले यसरी काम गर्दा पुर्ख्यौली पेसा त अघि बढ्ने नै भयो, त्यसमाथि उहाँहरूले आफ्नो परिवारलाई आम्दानीका लागि पनि मद्दत गर्नु भएको छ। तपाईलाई तिहारको शुभकामना। आजलाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यदेखि आंशिक बदलिरह्यो। आज राति पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।